नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जुम्लाका तातोपानीका विद्यालयमा खस भाषामा पठन पाठन जारी। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग। प्रकृतिदेखि कृषि र संस्कृतिसम्म पाठ्यक्रममा समावेश। दशकौंपछि बल्ल पाए बैतडीको दशरथचन्द नगरपालिकावासीले लिफ्टिङ सिंचाई सुविधा। 290 रोपनी जग्गामा सिंचाई गर्न पाउँदा कृषक दङ्ग। मनाङको नार्पाभूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै शहरी योजना बनाएर व्यवस्थापन गरिने। योजना पूरा गर्न केन्द्र र प्रदेश सरकारको सहयोगको माग। इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बिमा। कार्यस्थलमा घाइते भए 50,000 र मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र सिन्धुलीको कमलामाई नगरपालिकामा भुइँ कटहरको खेती उत्पादनबारे नारकले पनि अनुसन्धान गर्दै थोरै जमिनमा खेती गरेर कृषक आमदानी लिँदै। पालिका खबर अब विस्तारमा। भाषा भनेको पहिचान हो। शताब्दी पुरुष सत्यमोहन जोशीको भनाइलाई उद्धृत गर्ने हो भने भाषा नरहे पहिचान नै सङ्कटमा पर्ने गर्दछ। त्यसमाथि नेपालमा त सयौं त्यस्ता भाषा छन् जुन अहिले पनि दबिएका छन्। भाषा सभ्यताको परिचय मात्रै होइन, विकासको संवाहक पनि हो। तर यस्ता भाषा कति त नेपालबाट लोप भइसके। राई, गुरुङ, लिम्बू, तामाङ, मगर लगायतका आफ्नै भाषा भए पनि सबैले नेपाली भाषा नै बोल्छन्। अझ नेपाली भाषाको जन्म गराउने खस भाषा नै लोप हुने अवस्थामा छ। यस्तै भाषालाई लोप हुन नदिन भन्दै जुम्लाको तातोपानी गाउँपालिकाले खस भाषा समेटेर पाठ्यक्रम नै स्थानीय स्तरमा पढाउन सुरु गरेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। नेपाली भाषाको जन्म खस भाषाबाट भएको हो। खस भाषा जुम्लाको सिन्जा उपत्यकामा उत्पत्ति भएको भाषा पनि हो। पछिल्लो समय यो भाषा हराउँदै गएको अवस्थामा जुम्लाको तातोपानी गाउँपालिकाले भने यही भाषामा पाठ्यक्रम तयार गरेर पठन पाठन गराउँदै आएको छ। लोपोन्मुख खस भाषालाई जोगाउनका लागि गाउँपालिकाले पाठ्यपुस्तक तयार गरी विद्यालयमा पढाउने व्यवस्था गरेको छ भने भाषाको संरक्षण गर्न विद्यालयले समेत भाषालाई प्राथमिकतामा राखेका छन्। यी विषयहरूमा तल्लो कक्षा 1 कक्षाका लागि केही विषयवस्तु एउटै 3 सम्म, तल्लो कक्षाका लागि सामान्य कन्सेप्ट एउटा फोटो दिएर कालीमासी धान दिएर धान मात्रै भनेर माथि सामान्य एउटा गरेको छ भने 2 कक्षामा जाँदाखेरि अलिकति त्यही विषयमा अलिकति व्याख्या गरेको छ अलिकति लामो र 3 मा जाँदाखेरि अलिकति तिनको स्तर अनुसार बढी सिकाइदिएको छ। देश समग्रमा यो सबै विषयलाई समेटेको छ। गाउँपालिकाभरि 28 सामुदायिक विद्यालयमा 1 देखि 5 कक्षामा शैक्षिक सत्र 2075-76 मा अध्ययन अध्यापन सुरु गरेको थियो। कक्षा 1 देखि 5 सम्मका 3851 विद्यार्थीले खस भाषाको पाठ्यपुस्तक अध्ययन गर्दै आएका छन्। स्थानीय खस भाषामा आधारित पाठ्यपुस्तकको अध्ययन हुने भएपछि पुरानो संस्कार र संस्कृतिको संरक्षण हुने अपेक्षा गरिएको छ। हाम्रा यहाँका बासिन्दाहरू, यहाँका सानो बच्चाहरूले पनि सानैदेखि हाम्रो क्षेत्रमा यतिका महत्त्वपूर्ण चिजहरू छन्, त्यसको बारेमा केही यहाँका बच्चाहरू सबै सानैदेखि जानकारी पाउन्। र यो सबै कुरा गरेपछि यहाँको सबै महत्त्व जानकारी भइसकेपछि यहाँको सबैले
गर्न सकुन्। के अरे पछिल्ला पिँढीहरूलाई पनि पछि आउने पिँढीले पनि भन्नु त्यही गर्ने प्रक्रिया होस् भन्ने तरिकाले यो स्थानीय पाठ्यक्रम निर्माण गरेको उद्देश्य थियो। खस भाषाको स्थानीय पाठ्यपुस्तकमा प्राकृतिक स्थल, तातोपानी धारा, भण्डार वन, भुरी चुला, नदै डावा, बुधबुधी धाम, इमिल्च्या मन्दिर, सुन्दर गाउँ मस्टो मन्दिर, बाबिरा मस्टो मन्दिर, ठाकुरज्यू मन्दिर, ऐतिहासिक गुरुफोक्टो, बानिया दियार, लछाल कृतिक पैकेलो र दरबार जस्ता विषयवस्तु समेटिएका छन्। 2 र 3 कक्षाको पाठ्यपुस्तकमा पनि प्राकृतिक, धार्मिक र ऐतिहासिक सम्पदा सहित कालीमार सिधान, फाफर, कागुनो, स्याउ, सिमिल लगायत स्थानीय कृषिजन्य बाली समेटिएको गाउँपालिकाले जनाएको छ। भाषा संरक्षण होस् भनेर 1 नम्बरमा भयो। 2 नम्बरमा अर्को कुरा के भने हाम्रो तातोपानी गाउँपालिकामा राजनीतिक, सांस्कृतिक, पर्यटकीय, कृषि सम्बन्धी जानकारी विद्यार्थीले पाउन्, रैथाने बालीहरूको विषयमा जानकारी पाउन् र अर्ग्यानिक बालीहरू भने के हो, हाम्रो ठाउँमा कुन अरू तीर्थस्थलहरू छन्, कुन पर्यटक स्थलहरू छन्, हामीसँग कुन प्रकारका जडीबुटीहरू छन्, ती जडीबुटीहरूको महत्त्व के छ भन्ने विषयमा आधारभूत रूपमा विद्यार्थीहरूले जानकारी पाउन्। यो लोप नहोस्, अहिलेसम्म कथ्य आधारमा मात्र थियो। यार्सा गुम्बा, घुची च्याउ, भुल्तया, हात्तीजडा जस्ता जडीबुटी सम्बन्धी विषय पाठ्यपुस्तकमा समेटिएको छ। पाठ्यपुस्तकमा समेटिएका ऐतिहासिक, पर्यटक र धार्मिक सम्पदा र रैथाने बालीको परिचय, महत्त्वलाई खस भाषाबाट झल्काइएको छ। तातोपानी गाउँपालिकामा रहेका धार्मिक, पर्यटन, कृषि र जडीबुटी विषयलाई पाठ्यपुस्तकमा समावेश गरिएको गाउँपालिकाले जनाएको छ। पहाडी जिल्लामा अझै पनि सिंचाई सम्भव छैन। बस्ती नजिकै भएर बग्ने खोला भए पनि जमिन भने बाँझै राख्नुपर्ने बाध्यता छ। दशकौंदेखि बैतडीको दशरथचन्द नगरपालिकाको बुर्किलवासी यस्तै बाध्यतामा बस्दै आएका छन्। महाकाली नदी सुसाएको हरेक दिन सुनेका उनीहरूले खेतमा भने आकाशे पानीकै भर पर्नुपर्ने अवस्था थियो। यो बाध्यता हट्ला भन्ने बुर्किलवासीले सपनामा पनि सोचेका थिएनन्। तर स्थानीय सरकारका जनप्रतिनिधिले भने असम्भवलाई सम्भव बनाइदिएका छन्। लिफ्टिङ प्रविधिको प्रयोग गरेर अहिले सुकेका गरा भिजेसँगै बैतडीका बुर्किलवासीको लामो समयदेखिको समस्या अन्त्य भएको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडीको दशरथचन्द नगरपालिकाको महाकाली तटीय क्षेत्रका बासिन्दा घर छेउमै महाकाली नदी बगे पनि खानेपानी र सिँचाइ सुविधाबाट वञ्चित छन्। आफ्नो खेतबारी भन्दा केही मिटर तल ठूलो महाकाली नदी सुसाइरहन्छ, तर त्यो पानी न त खान उपयुक्त छ न त सिँचाइका लागि प्रयोग नै गर्न मिल्छ। कतिपय घर परिवार सुक्खा जमिनका कारण बाँझो खेतमा उब्जनी हुनै छाडेपछि बसाई सर्ने गरेका थिए, तर अब त्यो समस्या अन्त्य हुने क्रममा छ। नगरपालिकाको वडा नम्बर 10 स्थित बुर्किल्का नगरपालिकाको जम्मा 3,86,000 रकममा लिफ्टिङ सिँचाइ आयोजना बनेपछि किसानको खेती फस्टाउने भएको छ। बुर्किल्का 24 परिवारको 290 रोपनी जमिन अब सिंचित हुने भएको छ। अब जति गर्नु सक्यो त्यति उत्पादन हुन्छ भन्ने मलाई आशा छ। किन पानी आयो, समयमा बिउ छर्छौँ, समयमा त्यो बाली लगाउँछौँ, समयमा सिँचाइ गर्छौँ, किन नहुने, उत्पादन हुन्छ नि। अब धेरैले कहिले पनि सोचेका थिएनन् यहाँ पानीले सिँचाइ गर्न मिल्ला भनेर, तर अहिले खेतमा 63 mm को मोटो पाइपबाट सिँचाइ गर्न पानी आउँदा स्थानीय दङ्ग छन्। कल्पना नै गरेका थिएन सर। अब पहिला यो पानी बगिराखेको अवस्थामा हाम्रा खेतहरू सुक्खा देखिन्थे, मरुभूमि आकाशीय पानीको भरमा मात्रै हामीले यो खेतीको आकाशमा हेरिरहनु पर्ने, खेती पानी परेपछि आकाशीय हरियाली फर्कने, नत्र बाँझै जस्तो देखिन्थ्यो पुरै 6 महिनासम्म। अब कल्पनै नगरिसकेको काम अहिले सपना साकार भयो जस्तो भयो सर हाम्रो। नगरपालिकाले रुडेस बैतडीसँग साझेदारी गर्दै 3,86,000 को लगानीमा किसानको खेतमा सिँचाइ गर्न पानी पुर्याइदिएपछि किसान हर्षित छन्। नगरपालिका र रुडेस अन्तर्गतको ट्रोस परियोजनाले यसअघि बुर्किलकै छिमेकी गाउँ खडेनीमा पानी पुर्याएकोले त्यहाँ वर्षमा 3 पटक व्यावसायिक खेती हुने गरेको छ। पानी अभावले चाहिँ तडपिराखेको अवस्थालाई चाहिँ मध्यनजर गरेर करोडौँको योजनाहरू चाहिँ बनाएर
उहाँहरूलाई चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउनुभन्दा कम लागतमा बढी प्रतिफल प्राप्त हुने किसिमको कुराहरूलाई चाहिँ हामीले मुख्य गरेर जोड दिएका छौँ र टोसा कार्यक्रम अन्तर्गत अन्तर्देशीय सीमा नदीको पानीलाई चाहिँ दुईटै देशको समुदायले, नेपाल र भारत दुईटै देशको समुदायले अधिकतम प्रयोग गरेर खाद्यान्नमा चाहिँ अन्नबालीहरू चाहिँ उत्पादन गर्ने र तरकारी खेतीहरूमा चाहिँ बेमौसमी तरकारी खेती उत्पादन गरेर चाहिँ जीविकोपार्जन गर्ने मुख्य लक्ष्यका साथ यो पञ्चकोटी महिला सशक्तिकरण केन्द्र मार्फत चाहिँ यो कार्यक्रमलाई चाहिँ सञ्चालन गरेका हौँ। विगतमा खेतमा अन्न बाली छरेर गोडमेल गरी आकाशे पानीको भर पर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। अब सहजै सिँचाइ गर्न सकिने दाबी नगरपालिकाको छ। दशरथचन्द नगरपालिकाको आर्थिक सहयोगमा यो बुड्किलमा हेर्दाखेरि जग्गा थुप्रै छ, उत्पादन हुने योग्य जग्गा छ, तर सिँचाइकै कारण अहिले पनि अन्नपात उत्पादनको हेर्ने हो भने बिउ जति छरेको त्यो बिउ पनि नआउने अवस्था रहेको हुनाले यहाँ पनि आवश्यकता महसुस गरेर दशरथचन्द नगरपालिकाले योग्य जमिन छ, यसलाई चाहिँ एउटा धान गहुँ अथवा मकैको लागि मात्रै यसलाई उपयोग नगरेर बेमौसमी तरकारीहरू उत्पादन गरून् भन्नका लागि महाकाली नदीको पानी प्रयोग गरेर आफ्नो जीवन स्तर उकास्नका लागि तरकारी खेतीमा उहाँहरूको लगनशीलता देखेर दशरथचन्द नगरपालिकाले उहाँहरूलाई चाहिँ बाझो खेतमा पानी छ्यालब्याल हुँदा किसानको खुसीको कुनै सीमा छैन। बारेमास सिंचित हुने जमिनमा अब किसानले तरकारी र फलफुल खेती गर्नुका साथै अन्नबाली पनि राम्ररी फलाउन सक्छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पालिकामा रहेका स्वास्थ्य संस्थाबाट तपाईले कस्तो सेवा पाउनु भएको छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। हामीले स्वास्थ्य संस्थाबाट हामीहरूले सामान्य टाउको दुख्यो, रुगाखोकी, ज्वरो आयो अनि हात खुट्टामा चोटपटक लाग्यो भने स्वास्थ्य संस्थाबाटै हामीहरूले सेवा लिने गरेका छौँ। हाम्रो स्वास्थ्य संस्थामा चाहिँ अहिले जे होस् पहिलाको भन्दा प्रगति भएको छ हैन। अब बिरामी पर्दाखेरि अब सिटामोलहरू हामीले पाइरहेछ। अनि अर्को कुरा के खुसी लाग्छ भने अहिले चाहिँ नयाँ वडा अध्यक्ष आएर अहिले नयाँ नियम कानुन भएर हाम्रो ब्लड प्रेसर सुगर चेक गर्ने तपाईको अनि इत्यादि कुराहरू सबै चेक गर्ने त्यस्तो कुराहरू पनि अहिले गाविसमा जे होस् हामीले पाइरहेछौँ स्वास्थ्य संस्थामा। स्वास्थ्य संस्थामा डक्टरहरू पनि बस्नुहुन्छ, मासिकाहरू पनि बस्नुहुन्छ, तर त्यहाँ चाहिँ के छ भने नेपाल सरकारको जुन प्रावधान छ 36 प्रकारको औषधि पाउनुपर्ने त्यो स्वास्थ्य संस्थाहरूमा, त्यसमा चाहिँ के हुन्छ भने त्यो औषधि पनि जुन औषधिको खाँचो हुन्छ त्यो औषधि हुँदैन र जसको खाँचो हुँदैन त्यो चाहिँ एकदम भरपुर हुन्छ। निजी क्लिनिक संस्थाहरूमा प्राइभेट क्लिनिकहरूमा बढी मान्छे चाहिँ जान्छ, किनकि त्यो गाउँघरमा भएको हाम्रो पालिकाहरूमा भएको त्यो बर्थिङ सेन्टर होस् या स्वास्थ्य चौकी होस् त्यसमा चाहिँ मान्छेहरू चाहिँ प्राय गरेर विश्वास गर्दैन। सुविधा होबक चाहिँ सुविधा नहीं भर रहल है। खास करके जना हमरा सबके ज्वर बुखार लगल बच्चा सबके जे गरीब रहले गाल तही किसिम के दवाई दिलक कि जे सरकार सुविधा दे एहन किसिम के सुविधा नहीं दे रहल है। अखन जे सरकारी डॉक्टर सब जे छै ने ई कल अपना अपना क्लिनिक खोलला है ना, टाइम पर नहीं आयल, बहुत दिक्कत भ रहल छै कि। लेकिन क्लिनिक पे की कल बेसी टाइम देला और हॉस्पिटल में बड़का अस्पताल में टाइम नहीं देला। गाँव गाँव में जाके स्वास्थ्य चौकी जे बैठ रहल छै ओहो में की है तो दवाई सब दैला, लेकिन की करला तो कते दवाई कनी सेलो कर देला, छेबे नहीं कल है दवाई के से भ रहल छै। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जुम्लाका तातोपानीका विद्यालयमा खस भाषामा पठन पाठन जारी। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग। प्रकृतिदेखि कृषि र संस्कृतिसम्म पाठ्यक्रममा समावेश। दशकौंपछि बल्ल पाए बैतडीको दशरथचन्द नगरपालिकावासीले लिफ्टिङ सिंचाई सुविधा। 290 रोपनी जग्गामा सिंचाई गर्न पाउँदा कृषक दङ्ग। मनाङको नार्पाभूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै शहरी योजना बनाएर व्यवस्थापन गरिने। योजना पूरा गर्न केन्द्र र प्रदेश सरकारको सहयोगको माग।
इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बिमा। कार्यस्थलमा घाइते भए 50,000 मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र सिन्धुलीको कमलामाई नगरपालिकामा भुइँ कटहरको खेती उत्पादनबारे नारकले पनि अनुसन्धान गर्दै थोरै जमिनमा खेती गरेर कृषक आमदानी लिँदै। एउटा गाउँपालिकामा कति गाउँ हुन्छन्? कम्तीमा दर्जन त पक्कै होलान्। तर मनाङको नार्पाभूमि गाउँपालिकामा मुख्य गरी 2वटा मात्रै गाउँ छ। साबिकको नार र फु गाविस मिलेर बनेको यो गाउँपालिकाको जनसङ्ख्या 538 मात्रै छ। 2वटा गाउँ निकै टाढा पर्छन्। त्यसमाथि दुवै गाउँको सहज पहुँच गाउँपालिकासँग छैन। नार गाउँ र फु गाउँ पुग्न पालिकाबाट कम्तीमा 5 घण्टाको दूरी पैदल हिँड्नुपर्छ। यो गाउँपालिका सडक सञ्जालमा नजोडिएको पालिका हो। त्यसैले गाउँपालिकाले दुवै गाउँलाई च्याखुमा सार्ने गरी तयारी थालेको छ। मनाङबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। मनाङको नार्पाभूमि गाउँपालिकाको कार्यालय वडा नम्बर 3 च्याखुमा छ। सदरमुकाम चामेबाट च्याखु पुग्न कम्तीमा 1.5 दिन हिँड्नुपर्छ। च्याखु गाउँपालिकाको केन्द्र भागमा पर्ने भएकोले कार्यालय त्यहाँ राखिएको हो। त्यसमाथि खुला र पर्याप्त जमिन च्याखुमा छ। तर गाउँलेलाई सेवा लिन भने निकै कठिन छ। दिनभरिको बाटो हिँडेर मात्रै पालिका कार्यालय पुग्न सकिन्छ। सोही दिन काम हुन सक्दैन। नागरिकको दुःख बुझेका जनप्रतिनिधिले दुवै गाउँलेलाई च्याखुमा सार्ने तयारी गरेको छ। च्याखुका सबै जमिन स्थानीयको नाममा छ। त्यो जग्गा पालिकाले ल्यान्ड पुलिङ मार्फत लिएर आवश्यकता अनुसार सहरी योजना बनाएर व्यवस्थापन गर्न लागेको हो। एक ठाउँमा बस्ती विकास गरेर त्यहाँ चाहिँ त्यो ठाउँको जनताहरूलाई राख्न सकियो भने विकास त एक ठाउँमा टार्गेट गर्न सकियो। अनि त्यो भए पछाडि चाहिँ सुविधा ल्याउन पनि सकियो। जस्तै अब बाटो ल्याउनु पर्यो भने तपाईँको कोतोबाट आउने बाटो कम्तीमा गाउँपालिकाको केन्द्रसम्म ल्याउने भनेर पहल गर्दाखेरि गाउँपालिकाको केन्द्रसम्म बाटो आयो भने त बाटोको सुविधा त यहाँ बस्ती विकास गर्न सकियो भने सबैले उपयोग गर्न पाए। हिमाल पारी सुन्दर बस्ती विकास गर्ने पालिकाको सपना छ। त्यसका लागि गुरु योजना बनाएको छ। 2वटै गाउँमा सामाजिक संस्कार लगभग उस्तै छ। सहरी गुरु योजना तयार गर्नका लागि अघिल्लो वर्ष 53 लाख विनियोजन गरेर प्रारम्भिक काम भइसकेको छ। सबै स्थानीयको लाल पूर्जा सङ्कलन गरेर उनीहरूकै जग्गा चक्लाबन्दी गरी फिर्ता गर्ने योजना रहेको पालिकाले जनाएको छ। रिङ रोड, बस्ती क्षेत्र, विद्यालय, स्वास्थ्य लगायत सबै क्षेत्र छुट्याएको छ। बाटोको रूपरेखा तयार गरिसकेको छ। यो वर्ष पनि 9 लाख विनियोजन गरेको छ। घर सबै ठाउँमा नबनाउनुभन्दा अगाडि नै प्रत्येक जग्गामा चाहिँ प्रत्येक किता जग्गामा चाहिँ अहिले हामीले बाटो पुर्याउने उद्देश्यले चाहिँ हामीले यो सबभन्दा अगाडि त हुने त यो हाम्रो 5 वडामा चाहिँ समस्या छ। यो टाउन प्लानिङ गर्नुपर्ने समस्या छ। तर अहिले हामी पहिलो अब यो टाउन प्लानिङ गर्न लागेको छ। पालिकाले बस्ती विकासको डिपिआर बनाएर प्रदेश सरकारलाई बुझाएको छ। तर प्रदेशबाट अहिलेसम्म स्थलगत अध्ययन भने भएको छैन। गाउँपालिकाको बजेटबाट मात्रै काम सम्भव नभएकोले माथिल्ला सरकार गुहार्नु परेको पालिकाले जनाएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ स्याङ्जाको वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँड। नगर प्रमुख खाँडले स्मार्ट वालिङदेखि कृषि क्षेत्रमा गरेका काम चर्चित छन्। नगर प्रमुख खाँडसँग आज हामीले पालिका टकमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। नमस्कार हजुर, हामी सुरुवात गरौँ मेयर साहब। वालिङलाई स्मार्ट वालिङ बनाउने योजना कहाँ पुग्यो मेयर साहब? मैले सुरुवातमै सोध्न चाहेँ यहाँलाई। यसको खास गरेर स्मार्ट चाहिँ त हामीले सुरुवात मात्रै गर्न खोजेको हो। यो 20 वर्षको कम्प्रिहेन्सिभ प्लान बनाएर अनि त्यसलाई पेरियोडिक प्लानको रूपमा 5-5 वर्षको चेन्ज गरेर अनि सहरको विकासको हिसाबले 3 भागमा विभाजन गरेर
अहिले हामीले यो अहिले तेस्रो वर्षमा चलिराखेका छौँ रनिङ यो चाहिँ योजना मुताबिक र यसमा हामीले पहिलो 8 वर्ष हाम्रो बेसिक सिटी भनेर आधारभूत इन्फ्रास्ट्रक्चरहरू पूर्णता गर्ने 12 वर्षमा सस्टेनेबल अथवा रेजिलियन्ट सिटी चाहिँ निर्माण गर्ने र बाँकी रहेको 8 वर्षमा अटोमेसनहरू यो आर्टिफिसियल इन्टेलिजेन्सहरू प्रयोग गरेर यसलाई स्मार्ट रूपमा चाहिँ डेभलप गरेर 20 वर्षमा बल्ल वालिङ नगरपालिकालाई स्मार्ट सिटी भनेर घोषणा गरे। जस्तो कि मेयर साहब यो स्मार्ट पालिका बनाउन चाहिने सूचना प्रविधिको पूर्वाधारका लागि चाहिँ पालिकाले के कस्ता काम गरिरहेको छ? यसमा हामीले खास गरेर अहिले 106 वटा इन्डिकेटरहरू छन् स्मार्टको र त्यो 106 वटा इन्डिकेटरहरू मध्ये करिब 22 वटा इन्डिकेटरहरू आइटी र आइओटी सित रिलेटेड छन् र त्यो हरेक 106 वटा इन्डिकेटरमा हामीले काम चाहिँ सुरु गरिसकेका छौँ र यसको सुरुवात भइसकेको छ। कतिपय कामहरू अलिकति धेरै अगाडि गइसकेका छन्। त्यस हुनाले यो हरेक चिजहरू 106 वटै इन्डिकेटरलाई समष्टिगत रूपमै अगाडि बढाउनु पर्ने भएको हुनाले कतिपय काम यो भनेर ठ्याक्कै देखाउन नमिल्ने कामहरू 106 वटै इन्डिकेटरमा यसमा खास गरेर यो इकोनोमिक आय स्रोत बढाउने उत्पादनलाई चाहिँ बढाउनेदेखि लिएर गरिबी निवारणहरूका कुराहरू यी सबै कुराहरू इकोनोमीभित्र पर्छन्। मेयर साहब हामी अर्को विषयमा जाउँ। कृषि क्षेत्रमा पनि वालिङले अघि सारेका कार्यक्रमहरूको चर्चा हुने गरेको छ। तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ मेयर साहब? सन्तुष्टि त समय परिस्थिति बजेट म्यान पावर यी सबै कुराहरूले भेट्यो सन्तुष्टि त हुने कुरो छैन। त यद्यपि हामीले कृषि क्षेत्रमा पनि धेरै कामहरू अगाडि बढाएको छ र ब्याङ्कहरूबाट बोनाफाइड कृषकहरूलाई लोनहरू उपलब्ध गराउने त्यस्तै गरेर उठेका ट्याक्सहरूलाई चाहिँ हामीले सिड मनीको रूपमा चाहिँ कृषकहरूलाई निशुल्क ब्याजमा चाहिँ उपलब्ध गराउने त्यस्तै गरेर हामीले उहाँहरूलाई यो सब्सिडाइज रूपमा चाहिँ रकमहरू चाहिँ उहाँहरूलाई अनुदानको रूपमा पनि दिने ती कामहरू गरेका छौँ भने त्यसको साथसाथमा हामीले वालिङ नगरपालिकामा अहिले 3टा चाहिँ सहकारीलाई चाहिँ नगरपालिकाले नै एउटा गाइडलाइन दिएर र आफैले नगरपालिका आफैले पनि त्यो सहकारीहरूमा चाहिँ रकमहरू उपलब्ध गराएर कृषकहरूले उत्पादन गरेका सम्पूर्ण चिजहरू बिकेन भन्ने चाहिँ नपार्ने र त्यसले कृषकहरूले आफू खुसी बेच्न पाउने र यदि बिकेन भने ती सहकारीहरूले अनिवार्य रूपमा चाहिँ खरिद गर्न पर्ने त्यो चाहिँ हामीले अगाडि बढाएका छौँ र त्यसै अनुसार काम। मेयर साहब यो वालिङको आन्तरिक स्रोत वृद्धिका लागि चाहिँ केही नयाँ कार्यक्रम छन् कि छैनन्? छन्। यसलाई हामीले दर रेटहरू बढाएका छैनौँ तर दायरा चाहिँ बढाएर हामी सुरुमा हामी जब निर्वाचित भएर आएका थियौँ त्यति बेला रिकर्ड अनुसार 1 करोड 10 लाख चाहिँ पुगेको छ र तर हामीले कुनै पनि दर रेट नबढाइकन चाहिँ यो पुगेको छ। यसले गर्दाखेरि र उहाँहरूले तिरेका करहरूलाई पूर्ण रूपमा सदुपयोगको ग्यारेन्टी भयो भने रकम उड्दो रहेछ भन्ने पनि देखिएको छ। यो हामीलाई डेटाले चाहिँ देखाएको छ र अझै पनि हामीले यसलाई सुधार गरेर अगाडि बढाउने चाहिँ कार्यहरू गरिराखेका। जस्तो कि मेयर साहब यो जनताले चाहिँ स्थानीय सरकार भएको अनुभूति के कस्ता कार्यक्रमबाट गर्न पाउने रहेछन्? अनुभूति त अझै पनि हामीले गराउन सकेका छैनौँ किनकि योभन्दा अगाडि पनि हामीले लोकल लेभलमा गाविसहरू नगरपालिकाहरू थिए र त्यति बेला पनि हामीले तिनै कामहरू गर्थ्यौँ र अहिले चाहिँ एउटा तहगत सरकारको रूपमा संविधानले व्यवस्था गरेको छ तर कानुनी समस्याहरू धेरै जटिलहरू छन्। अहिले पनि हाम्रा संविधानहरू त बने तर संविधान बनिसकेपछि संविधानको
अनुकूल हुने गरेर नयाँ ऐनहरू आउन सकेनन्, जसले गर्दा अहिले पनि हाम्रा ऐनहरू करिब करिब 200 ऐनहरू यस्ता ऐन छन् जुन 2020 सालमा बनेका छन्, 25 सालमा बनेका छन्, 30 सालमा बनेका छन्। तिनै ऐनहरू लिएर प्रहरी प्रशासनदेखि लिएर चाहिँ हाम्रो अन्य जिल्ला प्रशासनहरू, त्यस्तै गरेर अन्य जति पनि निकायहरू छन्, काम गर्ने संस्थाहरू छन्, तिनीहरू पुरानै ऐनमा चलिराखेको हुनाले अझै पनि हामीले जति एउटा स्थानीय सरकारको रूपमा काम गर्न सक्न पर्थ्यो त्यो चाहिँ ऐनकै कारणले गर्दाखेरि हामीले पूर्ण रूपमा काम गर्न सकेका छैनौँ। यो हामीले स्वीकार गर्नुपर्छ। तथापि हामीले अन्य विकास निर्माणका कुराहरू देखि लिएर उहाँहरूसित चाहिँ दैनिक चाहिँ समस्याहरूको रूपमा चाहिँ समाधान गर्ने प्रयास गरेका छौँ। यद्यपि यस विषयमा धेरै प्रगति चाहिँ हुन सकेको छैन। जस्तो कि मेयर साहब, यो समग्रमा जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको यहाँको अनुभव चाहिँ कस्तो रह्यो? अनुभव आनन्ददायक नै छ, किनकि हामी हरेक नागरिकसित भेट हुन्छौँ, उहाँहरूका चाहिँ समस्यासित चाहिँ हामी जुझ्छौँ र यसले गर्दाखेरि एउटा जनप्रतिनिधि दैनिक रूपमा दैनिकै आम नागरिकहरूसँग चाहिँ भेटघाट हुने एउटा जुन अवसर हो, यो एउटा ठुलो अवसर हो। यो अवसरलाई हामी सदुपयोग गर्ने कोसिस गरिराखेका छौँ र जहाँसम्म लाग्छ यो 4 वर्षको अनुभव चाहिँ मिठासपूर्ण नै रहेको छ। साहब, हामी अन्त्यमा छौँ। स्थानीय सरकारलाई काम गर्न सबभन्दा कठिन केले पारेको छ? सङ्घ र प्रदेशको रवैया चाहिँ कस्तो पाउनु भएको छ? सङ्घ र प्रदेशको रवैया अझै पनि उहाँहरूले के सोच्नु भएको छ त भन्दा अहिले पनि यो एकल सरकारको रूपमा चाहिँ अझै पनि केन्द्र सरकारको सोच चाहिँ सम्पूर्ण स्रोतहरू दुईटा कुरा छ। अब दुईटा कुराले गर्दाखेरि सङ्घीयता चाहिँ विफल हुन सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अहिले पनि उहाँहरू संविधानले दिएका चिजहरू तल्लो स्तरमा चाहिँ पठाउन चाहनुहुन्न। उहाँहरूले अझै पनि प्रशासनिक खर्चहरू बढाउने, आफ्नो पहुँच चाहिँ गाउँ लेभलसम्म पहुँच पुर्याउने, त्यो अझै पनि उहाँहरूको चाहिँ त्यस्तो चाहिँ आशय देखिन्छ। र बजेट, यो कानुनी रूपमा पनि बजेटको रूपमा चाहिँ सम्पूर्ण नेपालको राजस्वको 70% रकम केन्द्रले नै राख्ने गरेको छ र त्यसमध्ये 15% 7वटा प्रदेश र 15% 753वटा पालिकालाई जुन वितरण भएको छ। यसले गर्दा समस्याहरू चाहिँ जटिल छ। साना योजनाहरू 2 लाख 1 लाखका योजना समेत केन्द्रबाट प्रदेशबाट चाहिँ अहिले पनि हुन्छ र हामीलाई थाहा हुँदैन। त्यसो हुनाले यो अझै पनि जुन सहकार्य छ, सहअस्तित्व छैन, जसले गर्दाखेरि यो सङ्घीयताले जुन अपेक्षा गर्नु भएको छ, हुन त भोलिको दिनमा अरू सुधार होला, किनकि नेपालमा सङ्घीयता सुरु भएको बल्ल 4 वर्ष 5 वर्ष भएको छ। त्यसो हुनाले भोलिका दिनमा यो सुधार होस् र सहकार्य, सहअस्तित्व र समन्वय होस्, त्यो स्थापित गर्नको लागि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, किनकि भूमिकाहरू पनि अलग अलग छ, आफ्ना भूमिकालाई स्वतन्त्र रूपमा स्वच्छ रूपमा चाहिँ काम गर्ने वातावरण बनोस्। हस्त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जुम्लाका तातोपानीका विद्यालयमा खस भाषामा पठन पाठन जारी। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग। प्रकृतिदेखि कृषि र संस्कृतिसम्म पाठ्यक्रममा समावेश। दशकौंपछि बल्ल पाए बैतडीको दशरथचन्द नगरपालिकावासीले लिफ्टिङ सिंचाई सुविधा। 290 रोपनी जग्गामा सिंचाई गर्न पाउँदा कृषक दङ्ग। मनाङको नार्पाभूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै शहरी योजना बनाएर व्यवस्थापन गरिने। योजना पूरा गर्न केन्द्र र प्रदेश सरकारको सहयोगको माग। इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बिमा। कार्यस्थलमा घाइते भए 50,000 र मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र सिन्धुलीको कमलामाई नगरपालिकामा भुइँ कटहरको खेती।
उत्पादनबारे नार्कले पनि अनुसन्धान गर्दै थोरै जमिनमा खेती गरेर कृषक आम्दानी लिँदै। घर बनाउन खटिने होस् वा सडक खन्ने मजदुर नै किन नहोस्, हरेकलाई ज्यानको जोखिम हुन्छ नै। खुल्ला रूपमा काम गर्दा कतिपय मजदुरको ज्यान जान्छ, कति अङ्गभङ्ग हुन्छन्। त्यसरी दुर्घटनामा परेका मजदुरको न त कसैले उपचार गरिदिन्छ न रेखदेख नै। निर्माणमा संलग्न मजदुरको बिमा वा क्षतिपूर्तिबारे कुनै नियमावली छैन। यसले गर्दा धेरै परिवारको कमाउने सदस्य गुमाउनु र उसकै क्षतिपूर्ति मोलतोल गर्नु संवेदनशील विषय पक्कै होइन। त्यसैले सरकारको मजदुरको बिमा गर्नुपर्ने माग लामो समयदेखि उठ्दै आएको भए पनि त्यो सम्भव हुन सकेको छैन। तर यो बीचमा इलामको इलाम नगरपालिकाले भने मजदुरको बिमा गरिदिएको छ। इलामबाट पालिका खबरका लागि एक रिपोर्ट। श्रम नियमावली 2075 का अनुसार दफा 182 को परिच्छेद 7 में व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य नीति अन्तर्गत ऐनको नियम 34 अनुसार निर्माण क्षेत्रमा सुरक्षा सतर्कता अपनाउनु पर्ने व्यवस्था गरिएको छ, जहाँ सम्भावित दुर्घटना कार्यस्थलमा मेसिनरी यन्त्र उपकरण सञ्चालन गर्दा सावधानी अपनाउनु पर्ने भन्ने उल्लेख गरिएको छ। तर अहिलेसम्म मजदुरले भने जोखिम मोलेर मजदुरी गरिरहनु परेको छ। अग्ला भवनमा काम गर्दा आवश्यक सुरक्षा मापदण्ड पालना गरे पनि दुर्घटना बाजा बजाएर नआउने हुँदा भवितव्य जो कोहीलाई पनि पर्न सक्छ। तर मजदुरको हक हितमा लागेकाले पनि मजदुरको बिमा गर्नुपर्छ भन्ने सोच बनाएको पाइँदैन। यसैबीच इलामको इलाम नगरपालिकाले भने नगरपालिकाभित्र काम गर्ने मजदुरको बिमा गरिदिएको छ। नगरपालिकाले घर निर्माणको असङ्गठित क्षेत्रका मजदुरको जोखिम न्यूनीकरण गर्न बिमाको व्यवस्था गरेको हो। हामीले हाम्रो कार्यकालको सुरुवातको पहिलो निर्णय नै यसबाट गरेका छौँ। घर निर्माण गर्ने मजदुरहरू असङ्गठित क्षेत्रका मजदुरहरू हुनुहुन्छ, उहाँहरूको बिमा लगायतका कुराहरू पनि हुँदैनन् र यदि घरधनी त्यो काम गर्दा गर्दै उहाँहरूको दुर्घटना भयो भने दबाब दिएर अनेक गरेर मात्रै चाहिँ उहाँहरूले क्षतिपूर्ति पाउने स्थिति पनि रहन्छ। त्यसैले त्यो कुराको अन्त्य गर्नका लागि हामीले मजदुरहरूको घर निर्माण गर्ने मजदुरहरूको बिमाको व्यवस्था गरेका छौँ। नगरपालिकाका अनुसार नक्सा पास गरेका घरहरूमा काम गर्ने मजदुर घाइते भए 50,000सम्म र मृत्यु भए 35 दिनभित्र 5 लाखसम्म क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णय गरेको छ। यो बिमाले घरधनी र घर बनाउने मजदुर दुवैले संरक्षणको महसुस गर्ने विश्वास नगरपालिकाको छ। घर निर्माण गर्ने व्यक्तिले थोरै रकम बुझाउँदा आफूलाई सुरक्षित र कानुनी झमेलाबाट बच्न सकिने भएकाले पनि यो बिमा कार्यक्रमले मजदुरलाई निकै फाइदा गर्ने दाबी नगरपालिकाको छ। नक्सा पास गरेका घरहरूमा काम गर्ने मजदुरहरू कामको सन्दर्भमा घाइते हुनुभयो भने 50,000सम्मको औषधि उपचारको सुविधा उपलब्ध गराउँछौँ र कुनै पनि मजदुरको मृत्यु भयो, काम गर्ने सन्दर्भमा लडेर अथवा चोटपटकका कारण मृत्यु भयो भने 35 दिनभित्र उहाँहरूका घर परिवारलाई हामी 5 लाखसम्मको क्षतिपूर्ति रकम हामी उपलब्ध गराउँछौँ। घर परिवारले पनि चाहिँ निश्चित समयभित्र निश्चित रकम राहत पाउनुहुन्छ भने घर निर्माण गर्ने व्यक्तिहरूले पनि थोरै रकम मात्रै बुझाइसक्दाखेरि त्यो दुर्घटनाबाट आफूलाई सुरक्षित राख्न सक्ने, कानुनी लगायतका झमेलाहरूबाट बच्न सक्ने कारणले गर्दाखेरि यो निर्माण गर्ने घर धनी र मजदुर दुवैको कल्याणको निम्ति यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। ठुला भवन र आयोजना निर्माणमा खटिएका मजदुर र कम्पनी बीच सम्झौता भएको पाइँदैन। कार्यक्षेत्रमै दुर्घटना हुँदा त्यसको क्षतिपूर्तिका लागि पीडित परिवारले निकै झमेला बेहोर्नुपर्ने वर्तमान परिप्रेक्ष्यमा इलामको यो व्यवस्था उदाहरणीय बन्न सक्छ। जोखिम मोलेर काम गर्न बाध्य मजदुरको बिमा पनि हुँदैन। यस्तोमा अनिवार्य बिमा र क्षतिपूर्ति तोकिदिए धेरै सहज हुने हुँदा स्थानीय तहले पनि यो कदमको अनुसरण गर्न सक्नुपर्छ। कृषि प्रधान देश नेपाल भए पनि कृषिमा आत्मनिर्भर हुन सकेको छैन। आधुनिक खेतीको कुरा बारम्बार उठाइन्छ, तर कार्यान्वयनको अवस्था भने पेतलो छ। कृषि कर्मलाई एक सम्मानित पेसाको रूपमा विकास गर्न नसक्दा देशमा कृषि उपजको आयातमा कमी आउन सकेको छैन। यसैलाई मध्यनजर गर्दै नेपाल कृषि अनुसन्धान परिषद नार्कले सिन्धुलीको कमलामाई नगरपालिकामा बेमौसमी भुइँ कटहर उत्पादन गर्न अनुसन्धान गरिरहेको छ। अनुसन्धानपछि बेमौसमी भुइँ कटहरको खेतीबाट किसानको जीवनस्तर परिवर्तन हुने अपेक्षा गरिएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले बेमौसमी भुइँकटर उत्पादन गर्न सिन्धुलीको कमलबाई नगरपालिका 8 करकरेमा अनुसन्धान गरिरहेको छ। थोरै क्षेत्रफल कम मेहनतबाट बेमौसमी भुइँकटर उत्पादन गरी कृषकको आयस्तरमा वृद्धि गर्न सकिने लक्ष्यका साथ नार्कले 7 महिनादेखि अनुसन्धान गरिरहेको छ। परम्परागत तरिकाले खेती गर्दा 3 वर्षपछि मात्र भुइँकटहरूको आम्दानी लिएका किसानले एकै वर्षमा आम्दानी लिने गरी मौसमी तथा बेमौसमी भुइँकटर उत्पादनको अनुसन्धान नार्कले गरिरहेको हो। करकरेमा पाइनएप्पल यो भुइँकटर सम्बन्धी अफ सिजन कसरी प्रडक्सन गर्न सकिन्छ, यहाँका किसानहरूले चाहिँ विशेष गरी साउनदेखि भदौसम्ममा चाहिँ फल्ने र त्यसपछि नफल्ने अथवा यो सिजनल बाहेक अरू फलेर फलाउन नसकेर अरू यसको आम्दानी लिन नसक्ने भएकोले गर्दाखेरि हामीले यहाँ चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ अफ सिजन कसरी चाहिँ अरू महिनामा फलाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ ट्रायल गरेका छौँ र यो अहिले हामीले यो मङ्सिरको 26 गते हामीले यहाँ आएर रोपेका थियौँ र यहाँ चाहिँ 3-4वटा ट्रायलहरू चलिरहेका छन्। अनुसन्धानले बेमौसमी भुइँकटहर खेती सम्भावनाको नजिक पुगेको छ। नार्कले गरेको आधुनिक तरिकाले खेती गर्दा थोरै क्षेत्रफलबाट धेरै आम्दानी लिन सकिने, हावापानी अनुसारको किसानले जात छनौट गर्न सक्ने अनुसन्धान केन्द्रले जनाएको छ। उहाँले पाइनएप्पलहरू ल्याउनु आउँछ यहाँ 4-5वटा जातहरू। यो जातहरू भोलि बिहान राम्रो भयो भने लोकल जातहरू भन्दा केही न केही खाना पनि कम हुने एउटा चाहिँ फाइदा। दोस्रो फाइदा यहाँ चाहिँ उहाँले प्लान्टिङ चाहिँ जुन चाहिँ गर्नुभएको छ सिस्टम, यो नयाँ प्लान्टिङ सिस्टममा नम्बर अफ द प्लान्ट पर युनिट एरिया भन्नाले एउटा एरियामा बिरुवाहरू चाहिँ धेरै हटाउने 2टा इन्टरभेन्सन। तेस्रो चाहिँ यो के छ भन्दाखेरि हाम्रो जातहरू यो हावापानीमा सबभन्दा राम्रो कुन जात हुन्छ भनेर उहाँले गर्नुभएको छ र भोलि किसानले आफै सेलेक्सन गर्छ। हामीले यो जात राम्रो छ भनेर किसानलाई भन्न पर्ने अवस्था छैन। उहाँहरूको आफ्नो चोइसमा जुन छ यो माटो यो हावापानीले जुन राम्रो हुन्छ। रोपेपछि फल टिप्न मात्रै बगैँचा जाने गरेका कृषकलाई भुइँकटहर खेती गर्दा गोडमेल, मलजहल र यसको नियमित कृषि कर्म गर्नुपर्ने ज्ञान बल्ल प्राप्त गरेका छन्। धेरै क्षेत्रफलमा खेती गरेर थोरै आम्दानी लिँदै आएका कृषकले यति बेला थोरै क्षेत्रफलमा खेती गरेर धेरै आम्दानी लिन सकिने रहेछ भन्ने ज्ञान पाएका छन्। अलिकति लगायो पहिला, अनि लगाएकोमा यसरी चाहिँ गोडिएन, यसरी मलचास चाहिँ गरिएन, गर्दाखेरि हुने रहेछ भन्ने कुरो अनुभव आयो, थाहा भयो। र यो मङ्सिर 24 गते रोपेको अहिले 4-5 महिनाको लगभगमा यति बिरुवा देखिँदाखेरि राम्रै आम्दानी हुन्छ होला जस्तो लागिरहेछ मलाई नि। नगरपालिकाले 1 वडा 1 उत्पादन कार्यक्रम घोषणा गरेको छ, जसअनुसार नगरपालिका 8लाई भुइँकटहर खेती गर्ने गरी कार्यक्रम अघि बढाए पनि प्रभावकारी हुन सकिरहेको थिएन। तर नगरपालिकाले लिएको लक्ष्यलाई नार्कको अनुसन्धानले सफल बनाउने अपेक्षा गरिएको छ। नार्कले करकरेमा जाइटक्यू, झापा सेलेक्सन, मेघालयन क्यू, लोकल क्यू र कमन क्यू जातका भुइँकटहरको परीक्षण गरिरहेको छ। एकै बोटबाट 6 केजीसम्म फल्ने भुइँकटहरको अनुसन्धान गरिरहेको र यहाँको माटो र भौगोलिक बनावटका कारण 6 केजी नफले पनि कम्तीमा 2 देखि 3 केजीसम्म फल्ने नार्कको दाबी छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। जुम्लाका तातोपानीका विद्यालयमा खस भाषामा पठन पाठन जारी। लोपोन्मुख भाषालाई संरक्षण गर्न पाउँदा विद्यालय पनि दङ्ग। प्रकृतिदेखि कृषि र संस्कृतिसम्म पाठ्यक्रममा समावेश। दशकौंपछि बल्ल पाए बैतडीको दशरथचन्द नगरपालिकावासीले लिफ्टिङ सिंचाई सुविधा। 290 रोपनी जग्गामा सिंचाई गर्न पाउँदा कृषक दङ्ग। मनाङको नार्पाभूमि गाउँपालिकाका दुवै गाउँलाई च्याखुमा सारिँदै शहरी योजना बनाएर व्यवस्थापन गरिने। योजना पूरा गर्न केन्द्र र प्रदेश सरकारको सहयोगको माग। इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बीमा। कार्यस्थलमा घाइते भए 50,000 र मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र सिन्धुलीको कमलामाई नगरपालिकामा भुइँकटहरको खेती उत्पादनबारे नार्कले पनि अनुसन्धान गर्दै थोरै जमिनमा खेती गरेर कृषक आम्दानी लिँदै। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै।
पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।